आत्मीयताको माया, लेखक भैरवी उपाध्याय, एडिटिङ आलिया पोखरेल, भाषक अशोक काफ्ले। मनको भावना हो मित्रता, मुटुको चाहना हो मित्रता, मनमा गाडिएको खजना हो मित्रता, दुई बीचको सम्मेलन हो मित्रता, जीवन जिउने आधार हो मित्रता। मित्रता यो शब्द सुन्दै खास लाग्छ। यो मित्रता भन्ने कुरामा न त रिस न त राग, मात्र एउटा अनौठो तरिकाको माया हुँदो रहेछ। मित्रता त्यो होइन जहाँ पीडा मात्र होस् वा खुसी मात्रै होस्। मित्रतामा त पीडा धेरै होस्, तर त्यो पीडालाई सँगै माया ममताका साथ लडेर जितेर अगाडि बढ्ने हौसला मिलोस्। जिन्दगीको गोरेटोमा आज हामी एउटा नयाँ ठाउँमा जाँदा होस् वा बाटोमा कोही नयाँ मानिससँग संयोगले कति बज्यो वा तपाईँ कहाँसम्म भनेर सोद्धा नै होस्, केही पलको बोलचालपछि उनीहरू साथी भन्छन्। तर आफ्नो जीवनको सुखको बेला होस् वा दुःखको बेला, खास लाग्ने केवल एक असल अनि मायाले भरिपूर्ण भएका मित्र हुन्छन्। मित्रता गर्न वा हुनलाई नजिकै हुनुपर्ने, सधैँ भेट भइरहनु पर्ने भन्ने हुँदैन। यहाँ नजिक भएर टाढा जाने धेरै भेटिन्छन् भने टाढा भएर आफू नजिक भएको आवाज दिलाउने एकदमै कम भेटिन्छन्। त्यसमध्येको एक महामाया मित्रता जोडी बिन्दु भुषाल र एलिसा दाहाल हुन्। सामाजिक सञ्जाल फेसबुक पनि अहिले निकै रमणीय बनेको छ। यस्तै न्युज फिल स्कोल गर्दै जाँदा मेचीदेखि महाकालीसम्मको मान्छे पिपल युमेनोमा भेटिन्छन्। यही न्युज फिड स्क्रोल गर्दै जाँदा एलिसाले WRR को एउटा पोस्टमा कमेन्ट गरिन् र सोही पोस्टमा बिन्दुको कमेन्ट देखिन्। सायद जुराएको भन्ने कि खै कसरी बयान गरौँ, आज त्यही कमेन्टले जिन्दगीमा उनीहरूलाई मित्रताको माया भएको आभास दिलाएको छ। दुईको फेसबुकमा रिक्वेस्ट पठाएर कुराकानी अगाडि बढिसकेको थियो। फेसबुक मार्फत अपरिचित अनुहार बिन्दु एलिसा एकअर्कामा अन्जान त थिए, तर पनि उनीहरूको कुराकानी हेलो हाय नमस्ते सामाजिक सेवामा रुचि राख्नुहुन्छ भन्दै हजुर तिमीबाट तमा बदलिसकेको थियो। सायद उनीहरूको हरेक कुरा अनि जिन्दगीका भावनाहरू मिलेर होला दुवैले महसुस गरेका थिए कता देखेको भेटेको वा पुराना चिन्जान जस्तो आफ्नोपनको। एलिसा दाहालको घर पूर्व इटहरी अनि बिन्दु भुषालको घर पश्चिम बुटवल रूपन्देही हो। उनीहरूको अनौठो सामाजिक सञ्जालबाट भएको भेट सायद अब लङ डिस्टेन्स बेस्ट फ्रेन्ड्समा बदलिएको छ। उनीहरूको सोचाइ नै आहा कति मिठो, फ्रेन्डसिपलाई एक पारिवारिक सम्बन्धमा गाँस्ने, एक परिवार भएर बस्ने, यो सोचाइले आज म निकै हर्षले भरिएको छ। यही क्रममा बिन्दु एलिसाको कुराकानी झन् गहिरो हुँदै अगाडि बढ्न थाल्यो। शुभ बिहानी कलदेखि लिएर आफ्नो अफिस टाइममा जति नै बिजीको बावजुद पनि कुरा भइराख्ने, आफूले सकेको टाइम म्यानेज दिइराखेको हुन्थे। दुवैजना एकअर्काको खास पात्र बनिसकेका थिए। हाँसी मजाक गर्ने बानी कसरी यही हाँसी मजाकमा आफूले मायाको आवाज गऱ्यौँ पत्तै भएन, तर जब एकअर्कालाई बुझ्यौँ तब जिन्दगीका सारा दुःखलाई भुलेर मन्द मुस्कान लिएर च्याट बक्समा हरदम च्याट गर्दै आफ्ना सारा ब्ल्याक एन्ड व्हाइट दुनियाँलाई पछाडि पार्दै रङ्गीन दुनियाँतर्फ लागेका थियौँ। एक अर्काको बितेका पलको सम्पूर्ण कुराहरू साटासाट भइसकेका थिए। कुराकानीको गहिराईमा पुग्दा त्यो सम्पूर्ण घटना आफ्नै पास्ट लाइफमा बितेका अनि त्यही बेला उनीहरूले कापीको पानामा कलम पकडी आफ्ना शब्दहरू खोरेको चाहिँ महसुस गरेका थिए। भित्री दुनियाँमा आँसुले भिजाएको मन उनीहरूले निकै मायाका साथ आआफ्ना जिन्दगीका हरेक कहानी फेसबुक म्यासेन्जर च्याट बक्स मार्फत सेयर गरे। उनीहरूको धेरै कुराहरू मिल्दोजुल्दो, चाहना सोचाइ र भावना एउटै। दिनभरि कामको थकान बोकेर घर पुगेपछि बिन्दुको भिडियो कल आउन साथै एलिसा निकै खुसी हुने गर्थे। एलिसाले हरेक दिन भन्ने गर्थिन्, दिजु उसको मिठो आनन्द महसुस गराउने आवाज र मुस्कानमा म काबिल भएँ भन्नासाथ मुसुक्क मुस्कान दिँदै आफ्नो फोनको क्यामेराबाट फेस लुकाउँछे। मसँग बिन्दुको यही बानी त खास थियो। मेरो लागि उसको कहिले झुट नबोल्ने हरकत साँच्चै नै विशाल छ। हामी यसरी कलमा रहिरहँदा मैले ओ हेर न यस्तो गर्नु छ यहाँ जानु छ भन्दै सोध्ने गर्थेँ। मायाले उसले यो नगर त्यो नगर भन्दै सम्झाउने बानी अनि चित्त नबुझ्दा नाइ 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 भन्ने आदत साँच्चै बसमना जस्तै लोभ लाग्दा थिए।
सायद अरूले सुन्दा अचम्म हुने, तर खै मैले सुन्दा आनन्द महसुस भएको खास कुरा बिन्दु एलिसाको निक्ने। बिन्दुले एलिसालाई सोना अनि एलिसाले बिन्दुलाई बाबु भनेर मायाले सम्बोधन गर्छन्। यसरी नै विश्वासको डोरी कसिँदै गए। आफूमा भन्दा ज्यादा एकअर्काप्रतिको माया खास र एकै नाश बनाउने सोच भयो। एलिसा, बाबु अब त हामी बोल्न थालेको नि धेरै भयो, एकपटक भेट गरौँ न है। बिन्दु, भेट्न त मलाई पनि मन कहाँ नभएको र अफिस यस्तै छ, हाम्रो पानी पिउने फुर्सद मिल्दैन, भेटौँला न कुनै दिन बिदा मिलाएर। यति भन्न साथ एलिसाले भनिन्, होइन बाबु, 2020 नयाँ साल पनि आउँदैछ, यही दिनको म बिदा मिलाई बुटो लाउँछु है। यसरी जिस्कदा जिस्कदै बाबुले कर्के नजर तरेर मलाई हेरेको र नाकका फुरा फुलाउँदै रिसले फोन काट्ने गर्थे। अब त म बाबुको लागि हरेक जान्ने नजान्नेको जोक्सहरू भन्दै मुहारमा हाँसो ल्याउनका लागि जोकर भन्न, अजीब हरकतहरू देखाउन, उसलाई सानो सानो कुरामा खुसी दुलाउन राजी थिएँ। बिन्दुको नजरमा एलिसाप्रति जति माया प्रेम थियो त्योभन्दा बढी आदर अनि सम्मान थियो। 2020 नयाँ सालको पहिलो भेट, अथारिँदै बिहान 6 बजेको गाडीमा इटहरीबाट हिँडेकी एलिसा अनि बुटोलमा रहेकी बिन्दु, त्यस दिन भेटको पर्खाइ पनि निकै गाह्रो भएको थियो होला। गाडीको सेकेन्ड लास्ट सिटमा बसेकी एलिसाले बाटोमा रहेका दृश्यहरू अनि त्यहाँ आएका हरेक नयाँ ठाउँहरू मेरो नै मेसो भएको थियो। साँझको 7 बजे बल्ल तल्ल एलिसा बुटोल पुगिन्। चौराहामा बिन्दु पर्खिरहेकी थिए। एलिसा लामो सास फेर्दै गाडीबाट ओर्लिन्छिन्। बिन्दु, बल्ल आइपुगिस्, फाइनल्ली भेट भयो भन्दै मुसुक्क हाँस्दै अङ्कमाल गर्छन्। एलिसा, बाबु कति टाढा हो, 13 घन्टा लाग्ने, उफ थकै लाग्यो मलाई, पानी नै पिएको छैन, पानी लिऊँ न है। बिन्दु, दुःख भयो है, ल हस् भनी पानी लिएर जान्छन्। त्यस दिन निकै नै खुसियालीको दिन थियो। उता फुड फेस्टिभलको मेलामा परिवारसँग भेट भयो, घुमफिर सकाएर घर फर्क्यौँ, रातभरि दुःख सुखका कुराहरू सेयरिङ भए, झन् गहिरो माया विश्वास बढ्यो। शुभ बिहानीको गुड मर्निङ विस र कफीको चुस्की साथै बिन्दु, आज म केही प्रिय मानिससँग भेटका साथै मेरो मनपर्ने ठाउँ सिद्धबाबा लैजान्छु। एलिसा अस भन्दै रेडी हुन्छिन्। त्यो दिन यसै भेटघाट र घुम्दै बित्यो। साँझ घरमा बिन्दुको भाइ विपिन टिकटका साथ आइपुग्यो। केही रमाइला पल भए त्यहाँ। बिहानै 4:30 बजे बिन्दुको फोनमा भाइ विपिनको कल आयो, उठ्नुहोस् अब केही बेरमा बसपाक जानुपर्छ। मन उदास भयो। घरबाट बिदा लिएर एलिसा फर्किन्। गाडीमा अलिक पर पुग्दासम्म सँगै स्कुटीमा आए। मन भारी भयो। बिन्दु एलिसाको पहिलो भेट मित्रता गाडी हो, व्यक्तिगत पारिवारिक भेटघाट र जस्तै बाधा अडचन आए पनि हरदम सँगै रहने बाचा कसम भयो। एलिसा, अरूलाई सामान्य लाग्ने उनको मुहारमा मैले पहिलो भेटमा बेग्लै आकर्षक पाएँ। चस्मा भित्रै पनि सुन्दर देखिने गहिरो अनि मायाले रसाएका ती आँखाहरूले छुट्टै माया बताए। बिन्दु, सोना, तिम्रो मुहारमा सधैँ श्रृङ्गारिने त्यो ओठमा अर्पल रहेको मन्द मुस्कान, यही देख्दा त मलाई सानो खुसी मिल्छ। म अलिकति धेरै रिसाउँछु, चित्त नबुझ्दा इग्नोर गर्छु, बेला बेला सताउँछु, तर पनि यो सबै माया हो भन्दै मुस्कुराउँछौ, कहिल्यै रिसाउँदिनस्। साँच्चै मित्रताले उनीहरू दुवैको जिन्दगीमा थुप्रै रङहरू भरिदिएको छ। बिन्दु, मैले केही बोल्नै पर्दैन, उसले सबै बुझ्छे। मैले सोनालाई केही खोल्नै पर्दैन, उसले मेरो सबै पीडाहरू बुझ्छे। उसले म अफिसबाट घर फर्केपछि के भयो सन्चो भएन भन्दै सोध्छे। म उसलाई के मुड छैन इरिटेट नगर भन्छु, तर उसले मेरो आँखामा हेरेर तैँले मलाई भन्न कुनै शब्दको आवाजको जरुरत छैन भन्छे। हामीले एकअर्काको मुस्कानले नै हाम्रो जीवन सुमधुर बनाएका छौँ। धेरै साथीहरू हाम्रो जीवनमा आउँछन्, कोही जलन भएर आउँछन् त कोही सम्बन्ध टुटाउन आउँछन्। समयको उतार चढावले दिएको चोट, अझै भनौँ धेरैबाट भएको विश्वासघात अनि त्यो इग्नोरेन्स त केवल समयको खेल हो। यो मित्रता त यति गाढा भइसकेका छ कि यिनीहरूले एकअर्काको जस्तो बन्धन अरूसँग गाँच्न सक्दैनन्। कुनै रहस्य छैन, कुनै झुट छैन, छ त केवल धेरै प्रेम, विश्वास अनि जिन्दगीभर दुःख सुखमा रहने साथ। धेरै आउँछन् पीडाहरू भोग्न पर्ने, यस्तै पीडाहरूलाई एउटा लेसन सम्झी सिक्दै अघि बढ्नु, यस्तै अटल रहिरहोस् तिमीहरूको मित्रता।
दूरीले निकै टाढा भए पनि एकअर्काको मनमा गाढा दुवैप्रतिको सद्भाव अनि माया। बिन्दु एलिसाले बिताएका रमाइला पलहरू कसरी शब्दमा बताउन सकिन्छ होला र तर पनि त्यो पलहरूलाई सम्हालेर एउटा मित्रताको सानो कथामा राखेकी छु। मुस्कानको लागि कुनै मान छैन, त्यहाँ केही सम्बन्धहरूको कुनै सन्तुलन छैन। राम्रो मान्छे यो हरेक मोडमा प्राप्त हुन्छन्, तर कोही तिमी जस्तो बहुमूल्य छैनन्। धेरै धेरै माया बिन्दु एलिसा, मेरो धेरै धेरै माया बिन्दु एलिसा।